समाजको सम्पत्ति भन्नुको सबैले चाहे हुने कुरा हो वैदेशिक रोजगार व्यवसायले भाद्र १६लाई कालो दिनको रूपमा लिने गरेका छन्। इराकी आतंककारी समूहद्वारा १२ निर्दोष नेपालीलाई निर्ममतापूर्वक हत्या गरेको आक्रोशमा भदौ १६मा काठमाडौँमा भड्किएको जनसमुदायले ३५० मेन पावरमा तोडफोड गरेका थिए। यसै सन्दर्भमा माइतीगर मण्डलामा भेला भएका व्यवसायीहरूलाई हामीले सोधेका थियौं, भाद्र १६ गतेलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ? जुन खाले चाहिँ जुन राजधानीमा चाहिँ ६१ सालमा जुन एउटा घटना घट्यो त्यो घटनाले चाहिँ व्यवसायहरूलाई चाहिँ यति आहत पुग्यो भन्ने कुरा चाहिँ जुन कुराको चाहिँ मूल्याङ्कन गरेर पनि सकिँदैन। र हामीले त्यसैको रूपमा जुन ६१ सालमा घटना घट्यो, घटना घटिसकेपछि चाहिँ जुन एउटा चाहिँ आयोग बनेको थियो, तत्कालीन आयोगले जुन चाहिँ एउटा सिफारिस प्रतिवेदन दिएको छ, त्यो प्रतिवेदनको आधारमा चाहिँ व्यवसायहरूले चाहिँ क्षतिपूर्तिमा पाउनुपर्छ र क्षतिपूर्ति दिनुपर्छ भन्ने मान्यता अनुसार आजको हामीले चाहिँ कालो दिनको साथसाथै त्यसलाई दबाब दिनको निम्ति चाहिँ आज हामीले कार्यक्रम गरिएको हो। तर भनेको व्यवसायले सम्झन पनि नपरोस्, यो दिन फर्किन नआओस् र यस क्रममा अलिकति केही अगाडि भन्नैपर्ने हुन्छ। अलिकति व्यवसायलाई मर्यादित गर्ने, अब व्यवसाय परिसरमा मर्यादित हुनु पर्यो। अनि अर्को कुरो, सही मान्छेले काम गर्नु पऱ्यो क्या। यहाँ तपाईँले सुन्नुभयो होला अस्ति कताबाट खै एकजना अब्दुललाई चाहिँ त्यहाँबाट कति दिनमा निकाल्न भनेर इमिग्रेसनले त्यहाँबाट भनिरहेको छ। यसको मतलब एउटा सामान्य पान दोकानदेखि लिएर एउटा बाटोमा जुत्ता पसल गर्ने एउटा मोजीदेखि लिएर सारा मान्छेले नै काम गर्न थालेर एक्सिडेन्ट भइरहेको छ। गभर्मेन्टले कन्सल्टेन्सी छापा मार्नु पर्यो, कन्सल्टेन्सीले बहुत त्यो कामहरू गरिरहेका छन्। सही मान्छेले सही काम गर्नुपर्छ। यो भदौ १६ सम्पूर्ण मेन पावर व्यवसायीहरूको धेरै नै दुःखदायक दिन सम्झेका छौँ हामीले र यस्तो दिन अब कहिले पनि नआओस् भन्नेमा छौँ। र त्यसको साथसाथै हामीले त भदौ १६को क्षतिपूर्ति पनि अहिलेसम्म पाएका पनि छैनौँ र त्यसको पनि पहल गर्नलाई सम्पूर्ण व्यवसाय साथीहरूलाई पनि आह्वान गर्छु। र यो भदौ १६ चाहिँ हाम्रो कालो दिन भएको कारणले गर्दाखेरि सायद अब कति साथीले त केटा त्यही भएको कारणले मैले ड्रेस पनि कालै लगाएको छु है। हामीले मनाएर आएको छौँ किनभने हाम्रो ५ वर्ष अगाडि ठुलो क्षति भयो, त्यो कारणले गर्दा हामीले सरकारबाट कुनै पनि क्षतिपूर्ति अहिलेसम्म पाएका छैनौँ। त्यो कारणले गर्दा हामीले यसलाई कालो दिवसको रूपमा हामी व्यवसायले प्रत्येक वर्ष मनाउँदै आइरहेका छौँ, कालो दिनको रूपमा मनाउँदै आएका छौँ। किनभने यो त्रासदायी पूर्ण चाहिँ घटना घटेको थियो भदौ १६मा, यो भदौ १६मा, त्यसले गर्दा हामीले यसलाई कालो दिनको रूपमा मनाउँछौँ। भदौ १६लाई आम २२,००० व्यवसायीहरूले कालो दिनको रूपमा हामीले जहिले पनि सम्झना स्मरण गर्ने गरेका छौँ। र भदौ १६ तत्कालीन अवस्थामा नेपालमा राज्य विहीनताको स्थिति, दण्ड हीनताको स्थिति, जुन एउटा राज्यबाट त्यो निम्त्याइयो, त्यो स्थिति गराइयो, त्यसको विरुद्धमा हामीले प्रत्येक भदौ १६लाई कालो दिनको रूपमा मनाउने हाम्रो सङ्घको निर्णयअनुसार हामी यहाँ भेला भएका छौँ।